भेरी चोर के पिंगा घूम जाई होला देवराली गो माथी टीका धावना आए होला सब संगी साथी हे एस पाली तो आमा और को साल आउने छो दैमा यही भनेर छोराले फोन गर्यो ए नेत्र बाबू गजा बड्डी हो गजा बड्डी आए बाबु बुढो मान्छे सुहाउँदैन फेरि कजा बड्डी हो ए यहाँ होइजा बुढो मान्छे कजा हो यता बड्डी होइजा ल मेरी यहाँ बो टोपी पनि उल्टो लाएर आएछ नि खानु नखानु खाएर मर्यो ए सञ्जय छ ठोली पनि आइगे मेरो नाति केटाले फोन गर्यो उहाँ पाकिस्तान र इन्डियाको लडाइँ चलेको अरे लडाइँ चल्यो पाकिस्तान तिर त्यही भन्नु फोन गरेर हाम्रो पल्टन मेरी आमा जाँदैछ काश्मीर सम्झेर मेरी आबो कति मोटी हो नि भगारी जो होइन मोटो पनि त्यही भनेर फोन गर्यो म बुढो मान्छे यतापट्टि यसो हेर्न बाबा हो नि ल कति नाम्री हो नि ए ढोली यहाँ तिन ढोलीलाई उता नलाएर यहीँबाट निक्लन उक्लन यहीँबाट ए लिस्नु यही है ल पेट काटियो फेरि यस्तो सन्जु छैन दसैँ लाउँदै लाउँदै चाहिँ यस्तो गर आयो बाबा ए कति नानी यसो तान कति कला हातु ठिक छ नाम ल्याउ यहाँ खुब गजन फर्काउँदा रहेछ यहाँ मैले फर्काइदिन्छु गजन यहाँ हो जाइ पनि मान्छे जो पाइ भए टाढो गजन फर्का फर्का औ वा वा भन्न औ है हुन्छ हुन्न तालीले भनिदिनुहोस् यो बुढाको पहिरन कस्तो छ तालीले भनिदिनुहोस् एकचोटि यो बुढाको पहिरन कस्तो छ मलाई त मार्ला मार्ला जस्तो छ त्यही पल्टेर बारीमा कत्रा कत्रा मुला छ त्यही पल्टेर बारीमा कत्रा कत्रा मुला छ म कार्यक्रम सञ्चालक हुँ भनेर खुब ठुला भएछौ बाबु तिम्रो पानीको चाहिँ मुला छ ओ बल्ले झपक्क भयो खुब जेठी आए अयो कृष्ण बाबु लो एकचोटि यसो उतातिर जान यसो उतातिर जानुहुन्न केही बोल्यो कि गजल कृष्ण बाबु अहिले दिउँसो यति सडक्क चिल्लो राम्रो छ साँझ रौसी खाएर गएर बुढीलाई थर्काउँछ नाम्रो गरे नि तेरो ठाड मरियो गरे नाम्री हेलो दुइटा लाएर बोल्ने हेलो बोल्यो बोल्यो बाबुको टाउको चिल्लो भएछ नि बुढीले लुसेर हो त्यस्तै यहाँ आउँदैन यहाँ आऊ न यहाँ आऊ भन्नुपर्छ मेरी यहाँ बो भुँडी पनि पुटुक्क लागो बुढी पाउने छन् कि तिमी होइन कि हेर्छ पनि आले नानी हाँसी हेरिरहेछन् घनश्याम बाबु सुजन बाबु कृष्ण बाबु नेत्र पाणी बाबु
माज बाबुल आऊ भनेर म बुढ मन छ आगु मनको दुख भोल लाग्यो यहाँ हँसाउन हँसाउन भने बुढा मान्छे हो पेरवेला बग्न भन्ने आगु म तिमीहरूलाई सञ्चय राम्रै छ अब बुढो तातो ज्यान बुढो भए पनि मन बुढो हुन्न कि भयो भएन ठोला ले सेलो ठान एकचोटि झडे भएन त कमसे कम ग्यास्ट्रिक त जान्छ हाने त हाने न मर्यो गरिहाले उल्टी हान्दो रहेछ यसले सोल्टी हान्नै जाने हो छैन ल अब बुढो मान्छे आज दसैँको कति द्वादशी तेह्रदशी हो तेह्रदशी तेह्रदशी आज आइयो छ ओ त्यहाँ पोलतिर आउँदै थिएँ एउटी नानी भेट्थिन् कति नाम्री नानी भेट्थिन् म बुढालाई यसो कुरा गर्न मन लाग्यो नानी कति नाम्री हौ कौन साबनले नौजौ भनेर सोध्यो ए नानी हामी बुढासित कोही सोध्नु बोल्दै बोल्दैन फेरि ए नानी कति नाम्री हौ केले नौज्याऊ भनेको पानीले नौजु भनेर चापे हेर न ए भगवान् त्यस्तो भन्नु खोज्यो होइन नुहाउँदाखेरि त शरीर केही दल्च्यौ होला नि भनेको हात दल्छु भन्ने भ ए त्यस्तो भन्नु खोज्यो होइन नुहाउँदाखेरि त शरीरमा केही लाउनु पर्छ होला नि के लाउँछ भनेको बाथरुमको चुक्कल लाउँछु भन्ने आजाद गौ क्या पैसा जरा लिने सौज अनि फेरि सोधेँ त्यहाँबाट उता सोधिन त्यत्रो तिनचोटि त्यस्तो बताएपछि केही सोध्न भयो केही गरी भयो म बुढो मान्छे आएँ घनश्याम बाबुले कति राम्रो गीत गाएको थिएँ मेरै गीत गाइदिए रहेछन् बाबुले मैले एउटा गीत निकालिएको छैन एउटा पछि हाँसम्ला पाँच भाइ छोरा थिए पाँच बहिनी छोरी मेरा उबेलामा पाले बर दुख गरी गरी जन्मे हुर्गे पढे लेखे लाखा पाखा लाए त्यत्रा सन्तान साथमा थिए मैले खैके पाएँ अहिले बुढा बुढी टग्राग्र टुग्रुक कहिले हुन्छ थाहा छैन घुग्रुक कति हेऱ्यौ लपरले लपरले जस्तो भयो आऊ न आऊ यहाँ आऊ त मान्छे पनि भगारी जो होइन कि त पहिला किताबमा भ भगारी राखेँ ठाउँमा पहिला अन्न भगारी राखेँ अहिले यिनको फोटो राखिदिएर भ भगारी राखेँ आऊ न आऊ यहाँ आऊ भने यहाँ आऊ यति मान्छे कोला हुन्छ भिन्न आउनु अहिले बुढै भयो नि यहाँ आउनु यहाँ आऊ न भर्खर मैले त्यस्तो गीत गाएँ कसैले ताली बजाएन राम्रो गीतलाई बजाउनु बजाउनु कसै गीतलाई ताली बजाउँछ उत्रेको चल्ली छ है त्यही पनि लाइन्छ त्यसका बाहेक यस्तो गीत ताली गीत गाउँछ के पाउनु मर्दाहरू फेरि यहाँ भन्ने मैले अहिले त्यसमा अर्को टुप्पो पनि राखेँ के राखेँ छोराको बिहा गरिदिएको छोरो परदेश दिएर ला बुहारी छोरीछोरी टिपेर सहर दिएर जाने छोरो विदेश गएपछि बुहारी कच कच गरी छोरा छोरी पठाउनलाई सहरतिर छोरी छोरा छोरी स्कुल जान्छन् बुहारी कता कता यही बुहारीले भ्याउनी भए भागो जाए जेठा अहिले छोरो रुँदै अरबको खानीमा बुहारी हाँस्दै अर्कैको गाडीमा अहिले ताली बजाउनु
मोरिया भाके हाथ थप्रे मोर मन झेले यो बेदना मतलब तिमी आउ न मैं हेरे यहाँ आऊ होने लाज भोचे क्या ये पोखर राख जान आउ न आओ न भाई तिमी आओ हो तिमी आऊ बहु सा लाओ तिमी बोला आऊ न बोला तिमले तो मन पारे गया जो मन पड़े को भर पाइज सब हे बुढ़ा से तो जोर को जोर गोलो अंत का सुजन बाबू ने मैं सुने थे त्या बस वरी जमुना आ पारी जमुना ए जमुना को फेदैमा मन कामना बड़े खेमराज गुरु मरे मैं दिन भेटर एवडो गुरु सोन मन लगे तू गीत तो लेखे तर एवडो गुरु पत्ते लाइदे वारी जमुना पारी जमुना जमुना को फेदैमा मन कामना तू तो ठीक तर आजसम कसले था छैन वारी को जमुना को फेद में मन कामना कि पारी को जमुना को फेद में मन वही यदि गुरु सोन मन लो पाइए अजल का गीत तो कटा भाई मैं भाथ उद्रे को चोली जख्ता क्या उद्रे को हाई ते लाइज चोली उद्रे लाने नाश कम से कम गीत गाँदा खेल दुखी भैसे तस्त हिसाब से गाने पड़े के उन्टो बर उद्रे को चोली छी लाउनु पर्छ गरीब को कोखमा बासी जस्तो पनि सनु पर्छ ले जाने हो हैन दोरी गीत कस्तो गाउँछन् ए ढुक्कै मन गरी बसी अन्त नजर लाइन छ महिनामा भेटो जानी मिठो वचन पाइन ए यही चल होला भन्या भा यही चल होला भन्या भा म त आउने थिएन म त आउने थिएन यही चल होला भन्या छ भन्या छ नाच्यो मन दुख्या छ नाच्यो हेरे नि गीत एउटा गीत सुने मैले तिमीहरूले पनि यो थाहा पाउला ए सानो माया के छ खबर गीतले प्रश्न गर्छ अनि उत्तर के आउँछ थाहा छ चौबन्दी चली अनि रातो घाँगर त्यसका भाइ बाटा म भेट भएर ए हजुर के छ खबर भन्नु भने सर्छ पाइन्छ भनेर उत्तरले नभा म जाने हो ए सानो माया के छ खबर अहिलेसम्म ठिक ठाकै छु छैन बिमार होइन ऊ तिनी तुलसी नानीलाई देखे तिनी तुलसी नानी कहिले गयो गइन त्यो एउटा तुलसीको गीत छ कि ए तुलसी आँगनमा रोपौला जीवनभरि छातीमा राखी मायाले छोपौला तुलसी आँगनमा रोपेर छाती ठास्ने ढुकै त त्यो भन्नु है भने बरु के हुन्थ्यो यसमा के हुन्थ्यो थाहा छ हे तुलसी आँगनमा रोपौला बाख्राले खाला भैँसीले खाला डोकाले छोपौला के यो म बुढाले सन्जु हाम्रा बाला हरियो डाँडामाथि हलो जोत्ने साथी होइन नेत्र पनि भयो ए हो हो माले हो काले हो अचाल के भन्छन् दस बजे पछि राति अनलाइन आऊ है साथी
दस बजे पछी राती फोन कर साथी ए फोन करने भाग नत्र खाँचौ लाती जमाना हे रामायण चण्डी गीता हाम्रा बाला रामायण चण्डी गीता हुन्थे दुःख सुख हाम्रा बाला यसो भुल्ने बाटो त्यही थियो हे रामायण चण्डी गीता हुन्थे दुःख सुख आजकलको नयाँ किताब रहेछ फेसबुक पढाइ पनि छैन हजुर गाउने केही छैन त्यही फेसबुकमा लाएर मेरी नातिनी धन्नै पहिला गइन मोरिया कोरिया किन बस्नु यहाँ बाजा बजा यो निराज है तिमीलाई किन के हल्ला आउँछ यहाँ बोतलालाई बजाऊ न बजाऊ न बजाउन आगे त्यसै ठगेर खानु मोरिया यो दुई टुकु रुपियाँ लेखेन कि ज्वरो आएला पनि व्यापार गर्नेलाई व्यापारी भनिन्छ भयो भयो ज्वरो आएको बेलामा व्यापार गर्नेलाई व्यापारी भनिन्छ काम देखेर ज्वरो आउनेलाई सरकारी कर्मचारी भनिन्छ भनेदेखि यिनीहरूलाई पनि ज्वरो आउँछ ए अहिले नानी हामी ल एउटा बेसी काम है गाउने जो यहाँ कता कता च्याङ्रो पाइन्छ दुई सयको सामान किने भनिएको थिएँ मैले पाँच सयको किने भैँसी पाउँछु बाबु हो फेरि हजारको किने हो भने त दुईवटा भैँसी मैले यहाँ गरे घर लगाएर दुध खान्यो तोजेर गएर मोमो खाएलाई हेलो अनि गिरी यहाँ यहाँ तिमी छोडले यहाँ आऊ न यो यहाँ मैला धेरै भयो हामी पुरुष हेर्थ्यौँ ओ यहाँ यसो हेरेको कुमारी गोल्ड के गोल्डले गयो कुमारी गोल्ड छ कुमार गोल्ड है हामीले हेपेको है सेती नदी छ यही सेतो नदी खै हामीले हेप्यो है रानी पोखरी छ राजा पोखरी खोइ हामीले हेप्यो है साली नदी छ सालो नदी खोइ हामीले हेप्यो है हेप्यो होइन हो नि एउटा ताली बजा एउटा बा एउटो गीत गाइदिएनन् बाले भनिहाल्छ छैनन्लाई तिमीले मैले भजन नि आउने यहाँ आउनु यसले होला नि हरिका नाम ए भञ्जन जप हरि नाम निमला नि हरिका नाम तिमीलाई मात्रै हो ए भञ्जन जप हरि नाम कालो चस्मा लाएर आएछौ फेवाताल घुम्न जाम हो त्यो अलि नाउने यसरी ढाक के गर्ने बस गोटी बुढो मान्छे फेरि चिला मरो यो नौजु नौजु भनेको नौजु नौजु भने हो तिन महिना भयो ननुहाएको त कति भयो कति भयो उल्टे भएर मरिजे यो सुल्टे सबै मैले लियो थियो ठिकै भयो ला अब धेरै बेर कि के गर्ने बाबु के भनेको एउटी दिन्छौ मैले बिहा गरिदिन्छौ भनेको ल यहाँ आऊ तिमीलाई एउटा गाजीले फर्काउनु मैले आऊ न इन्डोरलाई पाँच पाँच रुपियाँ दिएर पठायो गाई खाने इन्डोरले बजा अब हो रोकेर त्यहाँ पछाडि जाँदै के खेलाउँछ के खेलाउँछ यत्रो टाटो सुपोजहरू लिएर आउँछ यसले यो गाईले के बोली पिसाब गर्छ त्यति फेरि टोइलेट गर्छ मैले यहीँ हो हेरेँ हेरेँ यहाँ यसो छोड्यो भने त फत्ते हराइहाल्यो त्यहाँ नेत्र बाबुले एकैटा आऊ कता गयो यहाँ सोझो भनेको यही सुनिल बाबु हो त्यही पनि सोझो पुलीले गराइरहेछ त्यति कपाल लुसेपछि सोझो नभए पनि त्यहाँदेखि बुढो मान्छे अब नानी रिसाइन् क्या मान्छे
फूल जेने मन थियो नानी तिमलाई फूलमा पाछ छ भन्दिम गाजा जाने आज फूल जेने मन थियो नानी तिमलाई फूलमा पाछ छैन मुस्कान जेने मन थियो नानी तिमलाई तर म बुढाको दाँत छैन ओ तेरे ठोलाली गजा रही जन मेरे बड़ो लो अब जाने वाला वो एउटा गीत त्यही टुका मध्येको एउटा गीत गाउँछु मैले अहिले बुढो मान्छेले कालो चस्मा लाएर यहाँ आउनु यहाँ आउनु ए रेवेन चस्मा के गाउँछौ एउटा गीत मैले भजन गाइदिन्थ्यो हे उन्नाइस बजेको ए उन्नाइस बजेको ए आफोनाङ्गा शेरमा गङ्गा चन्द्रमा गोटीको उन्नाइस बजेको उन्नाइस बजेको आफोनाङ्गा शेरमा गङ्गा चन्द्रमा गोटीको उन्नाइस बजेको उन्नाइस बजेको कति वर्ष अब कति वर्ष अब यसलाई पहिला राँची लहर ल्याए पल्लो कुरो जे बाबु बोल्न पाइन्छ कालो चस्मा लाएर चालिस वर्ष उमेर घटाउन पाइन्छ त्यस भए मैले बिसवटै चस्मा किनेर हेर्थेँ मेरो बा बोल्दा पनि भटपट भटपट कान फर्किँदै बोल्थे ल म एकै हेरलाई जान्छु मेरो एउटा गीत छ गाउँतिरबाट मान्छेले छोडेर आए भन्ने बाबु तल्लो बारी झाडी भाछ गैरी खेत बाँझै मान्छे बस्न छोडे गाममा बागाउँछ साँझै मरे पनि मलाम जाने छैनन् गाउँघरतिर जन्मभूमि छोड्नै पर्यो यति लाज पीरा हामी हिँड्यो बर देवघाटतिर कसैले नि नमाने एकचोटि ताली बजाइदियो म बुढो मान्छे गएँ पुर्खे बा अझै अझै राम्रो गीत झिका पुर्खे बा अझै अझै राम्रो गीत झिका दारी फुलेर के गर्ने कपडा लाउने ढङ्ग छैन सुल्टो लाउन सिक कपडा सुल्टो लाउन सिक एकचोटि जोरदार ताली पुर्खे बाका लागि धुन त धोको एक वर्ष पहिले खरानी पानीले धोको र नगइदिएर धुन त धोको एक वर्ष पहिल्यै खरानी पानीले नगइदिएर हो धुन भनेर एक महिनै पहिला बुढीलाई छोडेको त्यही मेरी बुढीले नधोइदिएर हो